समानता को, न्याय को, विकास को र समृद्धि को यो चारवटा विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको हुनाले भविष्य यो पार्टीको छ। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ, अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अब मङ्सिर 15 गतेदेखि हामी स्टिकर वितरण गर्दै र आर्थिक सहयोग सङ्कलन गर्दै घर घरमा हामी जनताको माझमा पुग्ने एउटा अभियान सञ्चालन गर्न गइरहेका छौँ। हामीले हिजोको पनि कार्यक्रमबाट तपाईँले थाहा पाउनुभएकै होला, त्योभन्दा पहिले तपाईँले पनि चितवनमा भए यो पार्टीप्रतिको आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेका छन्। भविष्य छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ।